दुलखाको भीमेश्वर नगरपालिकाले कोभिड संक्रमणका कारण रोजगारी गुमाएकालाई रोजगारी प्रदान गरेको छ। महामारीबाट समुदायको आर्थिक अवस्था धराशायी बन्दै गएकोले स्थानीयको आर्थिक पुनरुत्थानका लागि रोजगारी प्रदान गरिएको हो। अहिले नगरपालिकाको योजना अनुसार 200 बढीले रोजगारी पाएका छन्। दुलखाबाट पालिका खबरदाता दीपशंकर चौलागाईको एक रिपोर्ट। दोलखाको भीमेश्वर नगरपालिकाको 90 वडाका 203 जनालाई कामको लागि नगद कार्यक्रम सञ्चालनमा ल्याई रोजगारी प्रदान गरिएको छ। कार्यक्रम अन्तर्गत वडा नम्बर 1 मा कम्पाउन्ड वाल, वडा नम्बर 2, 6, 7, 8 र 9 मा रोड सोलिङ र वडा नम्बर 3, 4 र 5 मा गोरेटो बाटो स्तर उन्नति गरिएको छ। कामको लागि नगद क्यास फर वर्क एउटा काम भइरहेको छ। यसले भीमेश्वर नगरपालिकाभित्रका बेरोजगार युवाहरूलाई 20 दिनको रोजगारी दिन्छ। 203 जना युवाहरूलाई 20 दिनको रोजगारी यसले ग्यारेन्टी गरेको छ। यो काम करिब सकियो। 90 वडाहरूमा सानातिना कामहरू, बाटो सोलिङ लगायतका कामहरू भएका छन्। स्थानीय स्तरमा प्रदान गरिएको रोजगारीले स्थानीय लाभान्वित भएका छन्। गाउँमा काम पाउन छोडेको अवस्थामा प्रदान गरिएको रोजगारी सृजना हुँदा गाउँमा विकास निर्माणले गति लिने स्थानीयको दावी छ। हामीले एकदम काम गरिरहेको छौँ। अहिले हामीले अब यस्तै चाहिँ हाम्रो वार्डमा चाहिँ हाम्रो यस्तो विकास आयो, हामीले काम गर्न पाइयो, हामी त्यही भएर भन्नु चाहन्छु। युएसएड र तयार नेपालको आर्थिक सहयोगमा ग्रामीण विकास टुकी सङ्घको साझेदारी र नगरपालिकाको समन्वयमा सञ्चालन गरिएको कार्यक्रममा सहभागी कामदारहरूलाई जिल्ला दररेट अनुसार दैनिक ज्याला 825 रुपियाँ प्रदान गरिएको छ। एउटा कार्यालयमा यस्तो हामीलाई घेराबार आएको धेरै खुसी लागेको छ सर। हामीलाई 20 दिनसम्म सञ्चालन भएको काममा ज्याला मात्रै 33,49,500 खर्च भएको छ भने ज्याला ब्याङ्कबाट भुक्तानी दिएको छ।